हामीले लुकाको पुस्तक 15 अध्यायमा त्यहाँनिर हामी तीनटा दृष्टान्तको हामी देख्न सक्छौँ, जहाँ चाहिँ सुरुमा हराएको भेडाको दृष्टान्त, अनि हराएको सिक्काको दृष्टान्त, अनि अन्तिममा हराएको छोरोको दृष्टान्त भन्ने विषयमा हामी देख्न सक्छौँ। यहाँनिर प्रभु यीशु ख्रीष्टले दृष्टान्त भन्दै गर्दाखेरि किन उहाँले यो कुरा भन्नुभयो भन्ने कुराहरूमा विशेष म अलिकति तपाईँलाई बताउन चाहन्छु। यहाँ प्रभु यीशु ख्रीष्टले भन्नुको मेन उद्देश्य चाहिँ शास्त्री फरिसीहरूले प्रभु यीशु ख्रीष्ट समय बिताउनुहुन्थ्यो, अनि त्यस्तै समय बिताइरहेको देख्दाखेरि फरिसीहरूले सोध्ने गर्छन्, यो मानिस त कस्तो यस्तो व्यक्तिहरूसँग बस्छन् कि जुन चाहिँ घृणित छन्, एकदम तल्लो दर्जाका छन्। यो कुराहरू फरिसीहरूले सोध्थे, शास्त्री फरिसीहरूले सोच्ने गर्थे। अनि प्रभु ख्रीष्ट यही समय 15 अध्यायमा त्यहाँनिर लेखिएको छ, उहाँ चाहिँ कर उठाउने र पापीहरूसँग बसिरहनु भएको थियो। अनि फरिसीहरूले त्यो देखेर उनीहरू एक आपसमा गनगनाउन थाल्छ, कस्तो व्यक्ति हो त्यो, यस्तो व्यक्तिहरूसँग जुन चाहिँ एकदम नचाहिने एकदम घृणित व्यक्तिहरूसँग बसिरहेको छ भन्ने कुराहरू गनगनाउँदाखेरि प्रभु यीशु ख्रीष्टले यो दृष्टान्त भन्नुभएको, यो तीनटा दृष्टान्त हराएको भेडाको, अनि हराएको सिक्का, अनि हराएको छोराको विषयमा भन्नुभएको, ताकि शास्त्री फरिसीहरूले बुझ्न सकुन् कि उहाँ किन त्यस्तो व्यक्तिहरूसँग बस्न चाहनुहुन्थ्यो र किन उहाँ चाहिँ त्यस्तो मानिसहरूसँग बस्न रुचाउनुहुन्थ्यो भन्ने कुरामा प्रभु यीशु ख्रीष्टले शास्त्री फरिसीहरूलाई सिधै रूपमा भन्न भनेर एउटा दृष्टान्त, एउटा कथाको रूपमा प्रभु यीशु ख्रीष्टले बुझाउन चाहनुहुन्थ्यो। अनि म तपाईँलाई दुईटा छोडेर अन्तिमकोमा जान चाहन्छु, जुन चाहिँ हराएको छोराको दृष्टान्तमा जान चाहन्छु। हामी यहाँ धेरै छौँ, यहाँनिर 11 देखि लिएर 32 सम्म छ। हामी सर पढ्ने भन्दा पनि हामी एक दुईवटा पद हेर्नेछौँ, जुन चाहिँ म तपाईँलाई डिटेलमा बताउन चाहन्छु। यदि तपाईँलाई यहाँनिर 11 देखि हामी 32 सम्म पढ्यौँ भने त हामीलाई समय जान्छ हाम्रो, अनि यसलाई सबै व्याख्या गऱ्यो भने त हाम्रो उज्यालो हुन्छ, नेपालको रात पर्छ है त। म त्यत्रो लामो लान चाहन्न, तर म तपाईँहरूलाई लान चाहन्छु 11 अनि 12 र 13, अनि त्यसलाई छुटाउँदै हामी पढ्नेछौँ त है, हुन्छ। म 11 पढ्नेछु। उहाँले भन्नुभयो, कुनै मानिसका 2 छोरा थिए। कान्छाले चाहिँ बुबालाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्ति हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीलाई बाँडिदिए। धेरै दिन बित्दै नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छा छोरा टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। यहाँ हेर्नुहोस् है, कान्छा छोरा एउटा यहाँनिर यो प्रभु ख्रीष्टले भन्दै गर्दाखेरि यहाँ हामी यो पढ्दै गर्दा हामीले एउटा निहाल्यौँ कि प्रभु ख्रीष्टले एउटा पिता अनि एउटा छोराको विषयमा, जुन छोरा चाहिँ एउटा कान्छा, यहाँनिर सबैमा पढ्दै हो भने त्यहाँ 3 जनाको विशेष कुराहरू लेखिएको छ, जुन एउटा पिताको, अनि अर्को एउटा छोरा जुन जेठा भनिन्छ, अर्को 2टा मात्रै छोरा भनेको छ यहाँनिर प्रभु ख्रीष्टले, अनि अर्को चाहिँ कान्छा। यहाँ 3 जनाको व्यक्तिको हेर्ने भने यहाँ प्रभु ख्रीष्टले मजाले देखाउँदै हुन्छ एउटा चित्र। हामीले यसलाई एउटा कथा जस्तो यसलाई लिन सक्छौँ, जुन चाहिँ 3 जना एउटा परिवार थियो, जहाँ चाहिँ 3 जना थिए, जुन चाहिँ एउटा पिता थिए, अर्को जेठा छोरा थियो, अनि अर्को कान्छा छोरा थियो। यो कुराहरू भन्दै त्यहाँनिर एउटा हामी हेर्न सक्छौँ। अनि यो परिवारमा कान्छा एउटा छोरा हुन्छ, जुन कान्छा छोराले चाहिँ उसमा पर्ने सम्पत्ति माग्छ पितासँग, र पितासँग मागेर ऊ धेरै दिन बित्दा, यहाँनिर 13 हुन्छ, धेरै दिन बित्दा नबित्दै उसले आफ्नो सबै धन सम्पत्ति बटुलेर कान्छा छोरा टाढा देशमा गयो। जुन चाहिँ एउटा
पिताबाट ऊ अलग भएर जान्छ, सबै उसलाई चाहेको कुराहरू उसले लिएर जान्छ। किन आज उसले त्यो कुराहरू चाह्यो भन्नाले उसले आफ्नो पिताबाट छुटेर फाल्टे स्वतन्त्र रूपमा उसले जिउन चाहन्थ्यो। यहाँनिर अर्कै कुरा बुझिरहेको छ, हेर्नुहोस् है, उसले स्वतन्त्र रूपमा जान चाहन्थ्यो, जहाँ चाहिँ फ्रिडम उसलाई पिताको अन्डरमा होइन, पिताको एउटा मुनि बसेर उसले बस्न चाहन्थेन। तर उसले चाहन्थ्यो सबै उसमा पर्ने सम्पत्ति लिएर चाहिँ ऊ टाढा देशमा, जहाँ चाहिँ ऊ फाल्टे आफ्नो पिताको ठाउँबाट, पिताको घरबाट ऊ फाल्टे बस्न चाहन्थ्यो, जहाँ चाहिँ उसलाई स्वतन्त्र चाहिन्थ्यो। त्यो कुराहरू उसले खोजिरहेको थियो यहाँनिर। अनि यो बुझ्न सक्छ उसले आफ्नो पिताले छुट्याइदिएको सम्पत्ति, त्यहाँनिर ऊ सम्पत्ति छुट्याएर पनि केही दिनसम्म रहेको जस्तो यहाँ बुझाउँछ। अनि ऊ त्यो समय बित्दै नबित्दै ऊ घरबाट निस्केर जान्छ, टाढा देशमा जान्छ। टाढा देशमा गएपछि उसले आफ्नो इच्छा अनुसार, उसले बाउको इच्छा होइन तर आफ्नो इच्छा अनुसार उसले जीवन बिताउन थाल्छ। बिताउन थालेपछि उसले चाहेको जे पनि उसले गर्छ, उसलाई मन परेको कुरा उसले जे पनि गर्न सुरुवात गर्छ। जब चाहिँ आफ्नो पिताको घरमा थियो, पिताको घरमा उसले चाहेको कुरा गर्न सकेको थिएन। तर ऊ जब टाढा गएपछि उसले आफूले मन चाहेको कुरा उसले गर्न थाल्यो। अनि यहाँनिर मुनि आएर घटना हेर्ने भने उसले उसँग भएको सम्पत्ति सबै उसले भोक विलासमा, उसले आफ्नो इच्छामा खर्च गर्यो। हेर्नुहोस् है, अनि तल आएर घटना के घटेछ, उसले सबै उडायो, उसले आफ्नो इच्छा, रुपियाँ पैसा सबै ऊ आफ्नो इच्छामा उडायो र उसँग के भयो, अन्तिममा केही भएन। अन्तिममा उसँग रित्तो एकदम खाली, ऊ एकदम उसँग न केही रुपियाँ पैसा नि थियो। अनि त्यहाँनिर ऊ त्यो 14मा हेर्ने भने त्यो ऊ बसेको ठाउँमा ठुलो अनिकाल पर्यो। हेर्नुहोस्, ऊ बसेको ठाउँमा अनिकाल पर्यो। यानि कि पहिले ऊ गएको ठाउँमा त्यस्तो थिएन, तर ऊ गएपछि के भयो, त्यहाँनिर उसँग पैसा पनि थिएन र त्यो ठाउँमा अनिकाल पर्यो। ऊ बसेको ठाउँमा उसलाई अनिकाल पर्यो। यानि कि ऊ रित्तो भयो, उसलाई एक्लोपना भयो। पितासँग हुँदाखेरि उसलाई केही कुराको अभाव थिएन। तर जब पिताबाट ऊ छुटेर गयो, उसले आफ्नो स्वतन्त्र रूपमा उसले जिउन चाहन्छ भनेर उसलाई गयो, त उसलाई उसको केही दिनको लागि, केही समयको निम्ति ऊ एकदम यसो आराममा एकदम सुखमा जीवन बितायो। हेर्नुहोस् है, जीवन बिताएर चाहिँ उसलाई केही समय उसलाई मजा लाग्यो त्यो समय बिताउँदाखेरि। तर सबै उसँग धन सम्पत्ति हुँदा उसले चाहेको कुरा उसले गर्यो, तर उसँग अन्तिममा उसँग केही नभएको कारणले ऊ रित्तो भएर उसलाई एक्लो महसुस भयो। यहाँनिर हेर्नुहोस् है, अनि उसँग खानको निम्ति भोजन थिएन, उसलाई लाउनको निम्ति वस्त्र थिएन, सबै कुरा उसले सकिसकेको थियो उसको जीवनमा। तर जब पिताको घरमा थियो, ऊ एउटा सुरक्षामा थियो, ऊ एउटा केही चिन्ता उसँग थिएन, सबै कुरा उसलाई प्रशस्त मात्रामा थियो। तर जब पिताको घरदेखि बाहिर ऊ गयो, उसले केही समयसम्म आरामले जीवन बितायो। तर उसले जब सक्दै गयो, त्यो पैसाहरू उसँग अभाव हुन थाल्यो। उसँग खानको निम्ति भोजन थिएन, लाउनको निम्ति वस्त्र थिएन। यहाँ हामी अनि मुनि आएर उसले काम गर्न चाहन्थ्यो, उसले रुचाउँथ्यो कि म काम गरेर केही मेरो जीवन बिताउन सकौँ। यहाँ प्रभु यीशु ख्रीष्टले मजाको एउटा दृष्टान्त भनिरहनु भएको थियो एउटा छोराको विषयमा। अनि जुन छोरा चाहिँ एकदम पिताको घरबाट ऊ निस्केर गयो र उसले निस्केर गएर उसले भोगेको कुराहरू यहाँ एउटा प्रभु यीशु ख्रीष्टले मजाको दृष्टान्त भन्दै हुनुहुन्थ्यो। अनि त्यो छोराले के गर्यो त भन्दाखेरि एउटा त्यही देशको नागरिकको एउटा जुन व्यक्तिकोमा गएर उसले काम माग्यो। काम मागेपछि त्यो व्यक्तिले के भन्यो, 15मा उसले एउटा काम दियो, जुन चाहिँ काम सुँगुर चराउने। यहाँ हेर्नुहोस् है, यहाँनिर सुँगुर भन्ने शब्दले यहाँ प्रभुले उच्चारण गर्नुभएको छ। सुँगुर भनेको एउटा यस्तो पशु हो, त्यतिखेरको समयमा चाहिँ सुँगुरलाई एकदम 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 एउटा तल्लो, सबैभन्दा पशुभन्दा एकदम तल्लो
तल्लो सुँगरलाई लिन्थे र यहुदी जातिहरूले त्यो सुँगरलाई छुन मन पराउँदैनथे, उनीहरूले त्यो घृणा गर्थे। तर यहाँनिर हेर्ने भने त्यो छोरा, जुन छोरा बाउको घरबाट निस्केर गयो, त्यो छोराले आफ्नो जीवन व्यतीत गर्नका निम्ति त्यो सुँगुर चराउने, त्यो सुँगुरलाई हेरचाह गर्ने उसले काम पायो। अनि त्यो काम पाएर उसले त्यो काम पनि गर्यो। तर उस एकदम भोकाइको कारणले गर्दाखेरि त्यो सुँगुरलाई दिएको चारो पनि उसले खाने इच्छा गर्थ्यो। इङ्ग्लिसको बाइबल भन्छ यति उत्साहित हुन्थ्यो त्यो खानको निम्ति, यति खुसी मान्थ्यो त्यो खानको निम्ति, उसले चाहन्थ्यो। बाइबलमा चाहिँ यति ग्ल्याड उसलाई उयो भयो कि इङ्ग्लिसको बाइबलले भन्छ यति साह्रो ग्ल्याड भयो यति चारो खानको निम्ति। हेर्नुहोस् त्यतिसम्म उसले पुगेको छ। अनि उसले खायो, उसले खान चाहन्थ्यो, उसको जीविका चलाउनको निम्ति उसले त्यो सुँगुरलाई दिएको कुरा। अब हामीलाई यसो विचार गरौँ, हामी नेपालमा हुँदाखेरि हामी सुँगुर प्राय कतिले पाल्नु भएको थियो। सुँगुर यस्तो ठाउँमा हुन्छ जहाँ चाहिँ हामी जान त्यति रुचाउँदैनौँ, हामीलाई मन पर्दैन। अनि सुँगुरलाई दिए कुरा हामी त्यो दिनका निम्ति हात लाउन हामीलाई यति अलि न कतै न कतै हामीलाई घिन लाग्छ। तर यहाँ हेर्नुहोस्, यहाँ प्रभु यीशु ख्रीष्टले भन्दै हुनुहुन्थ्यो यहाँनिर त्यो छोराले त्यो सुँगुरलाई दिएको चारो पनि उसले खान रुचाउँथ्यो, चाहन्थ्यो। अनि यहाँ 17 भन्छ उसले त्यो खान चाहन्थ्यो, उसलाई अनि त्यति बेला मात्रै उसलाई यहाँनिर 17 भन्छ उसको चेत खोलियो भन्छ। उसको दिमागमा जस पिताको याद आउँछ, उसको पछाडिको बितेको जुन अवस्थामा थियो त्यो अवस्था उसलाई निहालेर पछिको पहिलेको जुन पिताको घरको याद आउँछ। हेर्नुहोस् है, पिताको घरमा हुँदा उसले झस्सै उसको याद खुल्दाखेरि, उसलाई चेत खुल्दाखेरि उसलाई याद आउँछ कि मेरो पिता घरमा त यतिजना चाकरहरू हुन्थ्यो, उनीहरूले पेटभरि खाएर पनि उब्रिने गर्थ्यो, तर म चाहिँ यहाँ के गरिरहेको छु, मरिरहेको छु भोकले। अनि उसले एउटा कुरा गरेको छ, साह्रै मजाको कुरा गरेको छ। त्यहाँनिर प्रभु यीशु ख्रीष्टले मजाले भन्नुभएको छ, उसले एउटै कुरा गर्यो। त्यहाँनिर 18 मा पाउँछ ऊ उठेर, हेर्नुहोस् है, उसले भन्छ यहाँनिर 18 मा लेखेको छ म उठेर आफ्नो बुबा कहाँ जान्छु र उहाँलाई भन्छु, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। यहाँनिर पाप भन्ने शब्द लेखिएको छ। हेर्नुहोस् है, प्रभु यीशु ख्रीष्टले एउटा दृष्टान्त भन्दै हुन्थ्यो जुन छोराको आएर यहाँ अन्तिम 18 मा भन्छ, त्यही भन्छ तपाईँको स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा मैले पाप गरेको छु भन्ने उसले प्री प्लान गर्छ र म बुबाकोमा गएर यो भन्न चाहन्छु भन्ने उसले त्यो प्री प्लान गरेको हुन्छ। अनि यहाँ सुन्नुहोस् है, उसले यहाँनिर पापको शब्द लेखिएको छ भन्ने मतलब जुन चाहिँ पिताको आज्ञालाई उल्लङ्घन गरेर ऊ आफ्नो फाल्टु देशमा गयो, जहाँ चाहिँ उसले पितालाई छोडेर, पिताको घरलाई छोडेर उसले आफ्नै स्वतन्त्र रूपमा जिउन चाहन्थ्यो र पिताको आज्ञालाई उल्लङ्घन गरेर ऊ पर देशमा गएको कारणले त्यहाँनिर लेखिएको छ मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा के गरेछ, पाप गरेछ। यहाँनिर पाप गर्नु भन्ने मतलब प्रभुको आज्ञालाई उल्लङ्घन गरेर पर जानु हाम्रो निम्ति एउटा पाप जस्तै हो। उहाँको वचनलाई सिरोपर नगरेर उहाँको वचनलाई अनाज्ञाकारिता गरेको कारणले त्यहाँनिर हामीले पाप गर्छौँ। यहाँनिर भन्छ उसको पिताको आज्ञालाई पालन नगरेको कारणले उसको नमानेर ऊ फाल्टो देशमा गएर उसले जीवनमा धेरै समस्या कष्ट जीवनमा भोग्नु परेको थियो। अनि यहाँनिर मुनि आएर हेर्नुहोस्, यहाँ मजा लाग्छ मलाई 20 को। हेर्नुहोस् है, मैले छोड्दै भनेको तपाईँलाई सबै त भनेको छुइनँ, तर मैले कुन पदहरू छोड्दै भनिरहेको छु। अनि मलाई 20 मा अति नै 20 र 21 साह्रै मनपर्छ। त्यहाँनिर यसरी भनिएको छ, हेर्नुहोस् है, त 20 मा तब त्यो उठेर आफ्नो बुबा कहाँ गयो र तर त्यो धेरै टाढा छँदै नि त्यसको बुबाले त्यसलाई देखेर तिनी दयाले भरिएर दौडेर गएर त्यसलाई अङ्गाल हारेर त्यसलाई चुम्बन गरे। अब यहाँ सुन्नुहोस्, जुन छोरा, हेर्नुहोस् है, जुन
छोरा जुन बाउलाई म बाउ चाहिँदैन, मलाई अब उपरान्त म बाउ चाहिँदैन, म बाउको घर पनि चाहिँदैन, बाउको सम्पत्ति मलाई चाहिँदैन भनेर उसको अलिकति अंश पाउने अंश लिएर ऊ टाढा देशमा गयो। तर त्यही छोरा यहाँ हेर्नुहोस् है, जसलाई बाउलाई यति धेरै इन्कार गरेको थियो, यति धेरै उसले अर्को शब्दमा भने नमन पराएको थियो, ऊ त्यो यस्तो छोरा जुन चाहिँ बाउलाई उसले यति मन पराएको भए बाउको अधीनमा बस्थ्यो, तर उसले बाउलाई मनमा पराएको कारणले ऊ आफ्नै रूपमा आफ्नै स्वतन्त्र रूपमा जिउन चाहन्थ्यो भनेर ऊ पर देशमा गयो। तर उसको जीवनमा धेरै समस्या भएको कारणले उसले फर्किने इच्छा गर्यो र फर्किने इच्छा गर्दा दुईटा कुरा भन्यो, स्वर्ग विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु भन्ने कुरा उसले सोच्यो र ऊ फर्कियो। अनि यहाँ फर्केर 20 मा भन्छ उठेर आउँदाखेरि टाढैबाट नि उसको पिताले के गर्छ, ऊ आइरहेको देख्दछ। अनि पिताले त्यहाँनिर पिता दौडेर गएको छ, हेर्नुहोस् हिँडेर भएको छैन, यति साह्रो यहाँनिर देख्दछौ कि प्रभु ख्रीष्टले यहाँ मजाले भन्दै हुनुहुन्थ्यो कि उसको पिता जुन छोरा चाहिँ टाढा देशमा गएको थियो, उसको पिताले चाहिँ उसलाई धेरै दिनदेखि पर्खिरहेको छ। अब ऊ आफ्नो घरदेखि पर गयो नि, ऊ टाढा गयो नि, त्यति दिनदेखि समयदेखि पिताले उसको आउने बाटो हेरिरहनु भएको थियो। यहाँनिर उसले उसको छोराको प्रतीक्षा गरिरहेको हामी बुझ्दछौँ, किनभने ऊ छोरा परदेखि आउँदै नै उसले देखेर ऊ छोरा आउँदै आइपुग्न नपुग्ने ऊ दौडेर गएको छ, छोरा बाटोमा गएको छ र अङ्गालोहरू उसलाई चुम्बन गरेको छ। यानि कि चुम्बनले भन्छ यसरी बुझाउँछ उहाँले माया गरेको छ। यहाँ प्रभु ख्रीष्टले शास्त्री फरिसीलाई एउटा मजाले किन शास्त्री फरिसीले गनगन गरेको कारणले किन यो प्रभु यो जुन युसुफको छोरा यीशु होइन र भन्ने व्यक्ति यस्तो व्यक्ति जुन चाहिँ पापीहरूसँग कुष्ठ रोगीहरूसँग बसिरहेको बातचित गरिरहेको छ भन्ने कुराहरूमा प्रभु ख्रीष्टले यो दृष्टान्त भन्नुभयो। अनि यो दृष्टान्तमा यो 20 मा मजाले भनेको छ, ऊ जाँदै नजाँदै ऊ पिताको घरबाट टाढा गयो र फर्किने इच्छा गर्यो। ऊ फर्केर आउँदै आइपुग्दा नपुग्दै उसको पिता उसको बाउ उसँग र उसलाई भेट्न दौडेर गयो र अङ्गालो हालेर उसलाई चुम्बन गर्यो। यानि कि परमेश्वरको प्रेमलाई यहाँ दर्शाइरहनु भएको छ। यहाँनिर प्रभु ख्रीष्टले 3 जना व्यक्ति पिताको रूपमा स्वर्गीय पिताको विषयमा भन्नुभएको छ, जुन चाहिँ आज 2टा छोरा चाहिँ तपाईँ र ममा, अनि एउटा अर्को छोरा चाहिँ जुन एउटा छोरा थियो कान्छो छोरा चाहिँ तपाईँ र ममा हामी पढ्छौँ। हेर्नुहोस् है, कतिकाहीँ अर्को जेठा छोरा चाहिँ मुनि आएर हेर्ने भने जेठा छोरा चाहिँ एउटा शास्त्री फरिसी, जेठा छोराले यहाँनिर जब कान्छो छोरा आउँछ, कान्छो छोरा आएपछि कान्छो छोराको निम्ति भोजहरू तयार हुन्छ, त्यहाँ आनन्दहरू मजा लिएको छ। अनि जेठा छोरा चाहिँ खेतबाट फर्केर आउँदाखेरि उसले गनगन गरेको छ, उसले मन पराएको छैन। अनि यहाँनिर ठ्याक्कै जेठा छोराको एउटा शास्त्री फरिसीको जस्तो लिन सक्छौँ र कान्छो छोरा चाहिँ तपाईँ र ममा लिन सक्छौँ। अनि पिताको चाहिँ स्वर्गीय पिता जुन प्रभु ख्रीष्टको विषयमा अनि परमेश्वरको विषयमा हामी बुझ्न सक्छौँ। यहाँ प्रभु ख्रीष्टले भन्नुभएको मेन उद्देश्य चाहिँ उहाँ चाहिँ किन कुष्ठरोगीहरूसँग बस्न चाहनुहुन्थ्यो, किन पापीहरूसँग बस्न चाहनुहुन्थ्यो भन्ने विषयमा उहाँले हुनुहुन्थ्यो। जब हामी कहिलेकाहीँ हामी परमेश्वरको अधीनतामा हामी बस्न चाहँदैनौँ, हेर्नुहोस् विशेष मेन कुरा यहाँनिर लेखिएको छ, हामी कहिलेकाहीँ परमेश्वरको उपस्थितिमा हामी रहन चाहँदैनौँ, कहिलेकाहीँ हामी परमेश्वरको इच्छामा हिँड्न चाहँदै र आफ्नै इच्छामा हिँडेर परमेश्वरबाट धेरै टाढा पुगिपठाउँछौँ। अनि धेरै टाढा पुगेपछि हामीलाई केही समयको निम्ति हामीलाई राम्रो यहाँनिर छोरा जुन कान्छो छोरा चाहिँ बाउसँग छुटेपछि उसलाई केही समयको निम्ति राम्रो भएको थियो। कहिलेकाहीँ हामी परमेश्वरको विरुद्धमा काम गर्छौँ, हामीले चाहँदै नचाहँदै अनजानमा जानिकन कहिलेकाहीँ हामी परमेश्वरको विरुद्धमा काम गर्छौँ, जुन काम चाहिँ हामी परमेश्वरलाई मन पर्दैन, तर तपाईँ र मेरो दृष्टिमा चाहिँ त्यो असल देख्छौँ। जुन छोराको निम्ति त्यो नजरमा उसको निम्ति एउटा असल थियो, असल लागेको थियो, जुन पिताको घरबाट टाढा जानको निम्ति
आज तपाईँ र मेरो समय पनि कति बेला समयमा हामीलाई यस्तो लाग्छ जुन परमेश्वरलाई सही लाग्दैन, तर तपाईँलाई मलाई त्यो सही लाग्छ र परमेश्वरको वचनलाई, परमेश्वरको योजना त्यागेर हामी आफ्नै योजनामा, आफ्नै इच्छामा हामी हिँड्छौँ। त्यो छोरा पनि आफ्नै इच्छाको लागि टाढा गएको थियो आफ्नो पिताबाट। कहिलेकाहीँ हामी लाग्छ हामी आफ्नै इच्छामा हिँड्न चाहन्छौँ। कति हामी जवान छौँ, यहाँ कतिपय हामी जवान छौँ, हामी जवानकोमा एउटा इच्छा हुन्छ कि आफ्नो इच्छामा हिँड्ने चाहना हुन्छ। किनभने म पनि जवान छु, म पनि सबै जवानहरूमा यो इच्छा हुन्छ कि आफ्नो इच्छामा हिँड्न पाए कति असल हुन्थ्यो, कति असल लाग्छ भन्ने हामीलाई सोच हुन्छ। त्यो छोरालाई एक्ज्याक्ट त्यस्तै सोचेको थियो, तर अन्तिममा के भयो, उसको जीवनमा कष्टै केही समयको लागि उसलाई उसको जीवनमा धेरै असल आयो, तर उसको जीवनमा उसले रमाहाट गर्यो, तर अन्तिममा उसलाई के नै भोग्नु पर्यो, अन्तिममा उसले समस्या नै भोग्नु पर्यो। उससँग केही थिएन, खानाको निम्ति भोजन पनि थिएन, उसले सुँगुरलाई दिएको चारो पनि खान चाहन्थ्यो। आज तर पाएर म पनि कहिलेकाहीँ काँचो छोरा जस्तै हुन्छौँ। परमेश्वरको उपस्थिति हामी कहिलेकाहीँ रहन चाहँदैन आफ्नै इच्छामा। अहिले झन् सबै ठाउँमा लकडाउन भएर घरमै बसिरहेको छ। हामी घरमा कति बस्नु, परमेश्वरको कति उपस्थिति, परमेश्वरको वचन मात्रै पढ्नु, कहिले परमेश्वरको उपस्थितिमा यसरी जुममा मात्रै बस्नु, हामी बाहिर निस्केर जाउँ न भन्ने हामीलाई चाहना हुन्छ। तर असल कुरा चाहिँ त्यही भएछ छ, जब कान्छो छोराले परमेश्वरको त्यो पिताको उपस्थितिबाट टाढा गएर उसले आफ्नो इच्छा अनुसारको जीवन बिताएर उसले पापमै स्वभाव, उसले त्यहाँनिर लेखेको छ, उसले स्वर्गको विरुद्धमा र उसको पिताको नजरमा उसले पाप गरेको थियो। उसले नचाहिएको कुरा उसले गरेको थियो। आज तपाईँ र मेरो जीवनमा कहिलेकाहीँ यस्तो हुन्छ जुन चाहिँ हाम्रो जीवनमा हामीले हाम्रो शरीर आँखाले हेर्दा त्यो सही नै देख्छौँ, हामीले ठिकै नै गरिरहेका हुन्छौँ जस्तो लाग्छ, तर तपाईँ र म परमेश्वरबाट टाढा भएको कहिले थाहै पाउँदैन। कहिलेकाहीँ हामीले संसारको कुराले यति साह्रो खिच्छ जुन चाहिँ हामीले त्यो संसारको आज अलिकति गर्दै गर्दा तपाईँ र म परमेश्वरको उपस्थितिबाट कतिखेर टाढो भएका हुन्छ हामीलाई थाहै नै हुँदैन र पत्तै हुँदैन त्यो कि जसरी त्यो छोरा पनि आफ्नो इच्छामा हिँड्दा उसले कहिले नि पाप गरी पठायो भन्ने कुरालाई पछि मात्रै उसको चेत खोलेर चाहिँ उसँग केही नभएको कारणले उसँग चेत खोलिएको छ। अनि त्यतिखेर पनि उसले एउटै निर्णय लियो कि म एउटै कुरा, मैले स्वर्गको विरुद्धमा र तपाईको दृष्टिमा मैले पाप गरेको छु, यानि कि स्वर्गीय हुने परमेश्वरको वचनको विरुद्धमा पाप गरेको छु र हामी कहिलेकाहीँ आफ्नो यहाँनिर परमेश्वरको विरुद्धमा काम गरेका हुन्छौँ र एउटै निर्णय लिनुहोस्। त्यतिखेर एउटै निर्णय त्यो छोराले लिएको थियो कि म फर्किनु पर्छ। उमा फर्किने इच्छा चाहिँ उसले पश्चाताप गरेर हृदय लिएर पिताकोमा आएको छ। पिताले ऊ आउँदै नआउँदै के गरेको छ, अङ्गालो हालेको छ, यहाँनिर अङ्गालो हालेर उसलाई चुम्बन गरेको छ। कहिलेकाहीँ हामी यस्तो हुन्छौँ, हामी धेरै टाढा पुग्छौँ र हामी सोच्ने गर्छौँ प्रभुले मलाई क्षमा गर्नुहुन्न, प्रभुले मलाई अङ्गाल्नुहुन्न होला, प्रभुले मलाई त्याग्नु भएको होला भने हामी सोच्छौँ। तर एउटा कुरा नबिर्सौँ, प्रभुले कहिले त्याग्नुहुन्न। प्रभुले तपाईँको होल बाइबल पढ्नुहोस्, प्रभुले कहिले त्याग्नु भएको कुरा लेखिएको छैन र प्रभुले कहिले त्याग्नुहुन्न। तर एउटा कुरा गर्छौँ, तपाईँ र मैले प्रभुलाई त्यागेका हुन्छौँ। जसरी त्यो छोराले आफ्नो बाउलाई त्यागेको थियो, कहिलेकाहीँ तपाईँ र मैले नि प्रभुलाई त्यागी पठाउँछौँ। त्यो त्यागेको बेला हामीलाई एक प्रकार त्यो समयमा हामी सोच्न सकौँ, जसरी त्यो छोराले सोचेको थियो म फर्किनु पर्छ। उसले त्यो जुन छोराले धेरै अपेक्षा गरेको थिएन, तर उसले स्वर्गको विरुद्धमा र पिताको दृष्टिमा पाप गरेको छु र म चाकर भन्दा पनि तल्लो दर्जामा भएर म रहन चाहन्छु भन्ने उसले इच्छा गरेको थियो। कहिलेकाहीँ हामी यस्तो जान्छौँ जे परमेश्वरको विरुद्धमा काम गरेर हामी फर्किने इच्छा गर्छौँ भने हामी परमेश्वरले हामीलाई अङ्गाल्नुहुन्छ। हामी साँचो प्रकारले पश्चाताप गरिकन फर्किन्छौँ भने परमेश्वरले हामीलाई के गर्नुहुन्छ, अङ्गाल्नुहुन्छ। यानि कि जसरी पिताले त्यो छोरा जो उडन्ते पुत्रलाई जुन कान्छो छोरालाई पर्खिरहनु भएको थियो, टाढादेखि आउँदै नआउँदै उसलाई अङ्गालो हालेर पर्खिरहनु भएको हेरेर उसको बाटो
ऊ कतिखेर कहिले आउँछ र भनेर पर्खिरहनु भएको थियो। त्यस्तै नै आज तपाईँ र म पनि कहिलेकाहीँ परमेश्वर टाढा गयौँ र हामी यति हामी त्यति समयमा हामीले जसरी त्यो पुत्रले चेत खोलेको थियो त्यतिखेर हामीले सोच्यौँ भने अब म चाहिँ फर्किनुपर्छ, उहाँले मैले यो परमेश्वरको विरुद्धमा काम गरेछु, मैले परमेश्वरको विरुद्धमा पाप गरेछु भने हामी त्यतिखेर साँचो प्रकारले पश्चाताप गरेर फर्किन्छौँ भने परमेश्वरले अवश्य नै अङ्गाल हुन्छ। जसरी यहाँनिर प्रभु येशू ख्रीष्टले शास्त्री भाइहरूलाई त्यही भन्न चाहनुहुन्थ्यो, पापीहरू चाहिँ उहाँले रुचाउनुहुन्थ्यो किनभने उहाँले पापलाई क्षमा, मानिसलाई पापलाई घृणा गर्नुहुन्थ्यो तर मानिसलाई प्रेम गर्नुहुन्थ्यो। त्यो छोराले आफ्नो बाउको निम्ति घृणा गरे तापनि बाउले कहिले छोरालाई घृणा गरेन। यहाँले आज कहिलेकाहीँ परमेश्वर तपाईँ र मैले परमेश्वरलाई घृणा गरे तापनि, परमेश्वरको विरुद्धमा काम गरे तापनि परमेश्वरले तपाईँ र मैले कहिले घृणा गर्नुहुन्न। जहिले हामी फर्किने इच्छा गर्छौँ त्यो समयसम्म उहाँले हाम्रो बाटोलाई, हाम्रो फर्किने बाटोलाई उहाँले पर्खिरहनु भएको हुन्छ। कहिले यो मेरो छोरा यो छोरीले मलाई साँचो पश्चाताप गरेर फर्किन्छ, मतिर फर्किन्छ भन्ने उहाँले बाटो हेरिरहनु भएको हुन्छ। आज कहिलेकाहीँ हामी परमेश्वरको उपस्थितिबाट धेरै टाढा जाँदाखेरि हामीलाई हाम्रो जीवनमा कष्ट आउँछ, हामीलाई पीडा हुन्छ, त्यतिखेर चाहिँ त्यतिखेर हामीले यो भन्छौँ कि परमेश्वरले मलाई यति साह्रो कष्ट गर्नु, तर यो नभन्नु, यो बिल्कुल गलत हो। किनभने त्यो कष्ट चाहिँ तपाईँ र आफै स्वयंले ल्याएको हुन्छ। परमेश्वरले कहिले हाम्रो जीवनमा कहिले कष्ट ल्याउनु चाहनुहुन्न, किनभने परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष गर्न चाहनुहुन्छ। जब हामी फर्किन्छौँ नि परमेश्वरमा यति आनन्द, यति रमाउनु हुन्छ, यति खुसी हुनुहुन्छ कि जब हामी फर्किन्छौँ, हामी साँचो पश्चाताप गरेर नम्र हृदय लिएर आउँछौँ भने परमेश्वर जहिले पनि अँगाल्नुहुन्छ। मलाई अलिकति उत्पत्तिको घटना याद आयो। जसरी त्यहाँनिर पनि आदम र हावाले जसरी पाप गरे, परमेश्वर त्यहाँनिर हामी पढ्दै गयौँ भने परमेश्वर आदम र हावासँग भेट्न आउनुहुन्थ्यो। स्वर्गबाट आदम र हावा भएको ठाउँमा भेट्न आउनुहुन्थ्यो। जब आदम र हावा पनि परमेश्वरसँग भेट हुनुहुन्थ्यो, तर एक दिनको कुरा हो त्यहाँनिर जब सर्पले छल गर्छ, दुष्टको रूपमा सर्प आउँछ र छल गर्छ, हावालाई बकाउँछ र हावाले त्यो फल टिपेर खान लाउनु, त्यो शैतानले त्यो फल टिपेर खानको निम्ति एउटा भित्र हृदयमा चाहना भरिदिन्छ। त्यो फल हेर्दा हावाले हेर्दा सुन्दर देख्छ, सुन्दर देखेर उसले टिपेर खान्छ अनि आदमलाई पनि दिन्छ। यहाँनिर हेर्ने भने परमेश्वरले भन्नुभएको हुन्छ त्यो रुखको फल चाहिँ नखानु भनेर। जब त्यो रुखको फल खाँदाखेरि आदम र हावा अनि परमेश्वरको बीच सम्बन्ध के हुन्छ, जुड्छ। परमेश्वरले कहिले चाहनु भएन, कहिले चाहनुहुन्थेन आदम र हावा अनि परमेश्वरको सम्बन्ध टुटेको। जहिले पनि परमेश्वर र आदम हावा र परमेश्वरको सम्बन्ध जोड्न चाहनुहुन्थ्यो। कहिले पनि चाहनुहुन्थेन कि मानिस चाहिँ परमेश्वरको उपस्थितिबाट टाढा भएको। तैपनि परमेश्वरले मुनि आएर त्यहाँ लेखेको छ, त्यहाँनिर परमेश्वर आदम आदम त कहाँ छस् भनेर परमेश्वरले, के परमेश्वरलाई थाहा थिएन र के परमेश्वरले देख्नु भएको थिएन र देख्नु भएको थियो। तर परमेश्वरबाट आदम र परमेश्वर यो चाहनुहुन्थ्यो आदम र हावाबाट चाहिँ फर्किन चाहनुहुन्थ्यो। जसरी उडन्ते पुत्र फर्किएको थियो आफ्नो बुबाकोमा, परमेश्वरले नि त्यही चाहनुहुन्थ्यो। के परमेश्वरले सबै कुरा थाहा थियो, परमेश्वरले देख्नु भएको थियो कि उनीहरूले त्यो फल टिपेर खाएको, उनीहरूले त्यो परमेश्वरको जुन आज्ञालाई उल्लङ्घन गरेको परमेश्वरलाई थाहा थियो। त्यही परमेश्वर चाहनुहुन्थ्यो र परमेश्वरले आदमलाई बोलाउनु भयो, आदम आदम त कहाँ छस्। आदमले के भन्यो थाहा छ? आदमले भन्यो तपाईँको स्वर मैले बगैँचामा सुनेर म डराएर लुकेँ। आदमको आदम परमेश्वरको उपस्थितिबाट भागिरहेको छ, तर परमेश्वर आदमको उपस्थिति भाग्नु भएन। तर परमेश्वर अझै के भन्नु, आदमको नजिक आउन चाहनुहुन्थ्यो। परमेश्वर चाहनुहुन्थ्यो कि उसले आफ्नो हृदय फेरि पनि पुनः फर्काओस् भनेर परमेश्वर चाहनुहुन्थ्यो। परमेश्वरले भन्नुभयो आदम आदम त कहाँ छस्? आदमले उत्तर दियो तपाईँको आवाज मैले बगैँचामा सुनेर म डरले लुकेँ। अनि परमेश्वरले त किन लुकेस् भन्दाखेरि परमेश्वर तपाईँको म जुन आज्ञा जुन फल नखानु भनेको थियो म त्यो खाएँ
भन्ने कुराहरूमा लेखिएको छ। जुन स्त्री तपाईँले मलाई दिनुभएको त्यो स्त्रीले ऊ पनि खायो म पनि खायो भन्ने यस्तो कुरा लेखिएको छ। हेर्नुहोस्, परमेश्वरले कहिले पनि आदम र हावा र परमेश्वरले कहिले त्यो सम्बन्ध मानिससम्म त्यो सम्बन्ध त्यो परमेश्वरको उपस्थिति कहिले टुटाउन चाहनुहुन्थेन। तर आदम र हावाले गरेको कारणले त्यो सम्बन्ध टुट्यो र परमेश्वरको उपस्थिति गर्दाखेरि धेरै टाढा भयो। तैपनि अझै पनि परमेश्वर चाहनुहुन्थ्यो कि आदम चाहिँ फर्केर आएको। अझै परमेश्वर चाहनुहुन्थ्यो कि आदम र हावा चाहिँ परमेश्वरको उपस्थितिमा आएको। तर अन्तिममा थाहा छ तपाईँ जब त्यो पढ्दै जानुहुन्छ नि, परमेश्वरलाई यति हृदय दुख्यो, उहाँले एउटा उनीहरू नाककोपना भएको त्यो ढाक्नको निम्ति पनि प्रभु यीशु ख्रीष्टले एउटा मोटो त्यहाँनिर परमेश्वरले एउटा मोटो पशुको छाला लगाइदिनु भएको छ, लुगा लगाइदिनु भएको छ, किनभने अझै धेरै प्रेम गर्नुहुन्थ्यो। कहिलेकाहीँ हामी परमेश्वरको उपस्थितिबाट टाढा जाँदा पनि हामीले यो नसोचौँ कि अब म फर्किन सक्दिनँ, म जान सक्दिनँ भने कहिले पनि नसोचौँ। साँचो प्रकारले पश्चाताप गरेर फर्किन्छौँ भने नि परमेश्वरले त्यही गरी हामीलाई अँगाल्नुहुन्छ। जसरी उडन्ने पुत्र फर्केर आएको थियो, आफ्नो बाबाले अँगाले मारेको थियो, चुम्बन गरेको थियो, यानि कि प्रेम दर्शाएको थियो, त्यसरी आज तपाईँ र म फर्किन्छौँ भने परमेश्वरले त्यही नै गरी तपाईँ र मलाई फेरि रिस्टोर गर्नुहुन्छ, फेरि अँगाल्नुहुन्छ तपाईँ र मलाई, फेरि नयाँ जोसमा हामीले अगाडि बढाउनु, नयाँ आशाको साथमा हामीलाई बढाउनुहुन्छ। जसरी त्यहाँनिर उडन्ने पुत्रमा त्यहाँ प्रभुले भन्दै गर्दाखेरि उसले मोटो पशु उसले लाउनको निम्ति वस्त्र अनि औँठी पनि लगाइदिएको छ भन्छ। औँठी थाहा छैन कुन औँलामा लगाएको छ, तर त्यहाँनिर भनेको छ औँठी चाहिँ दिएको छ। अनि खुट्टामा जुत्ता पनि चप्ली पनि दिएको छ। हेर्नुहोस्, जब हामी परमेश्वरमा फर्किन्छौँ भने परमेश्वरको उपस्थिति हामी फेरि रहन चाहन्छौँ, इच्छा गर्छौँ र हामी साँचो प्रकारले पश्चाताप गरेर फर्किन्छौँ भने परमेश्वरले त्यही नै गरी हामीलाई मजाले अँगाल्नुहुन्छ र प्रेम गर्नुहुन्छ। उहाँको प्रेममा कहिले पनि घटी हुँदैन, कहिले पनि कमी हुँदैन। त परमेश्वरले जसरी त्यहाँनिर पिताले पहिले जस्तो प्रेम गरेको थियो त्यस्तै नै त्यो कान्छो छोरालाई प्रेम गरेको छ। आज हामीले यहाँ देखाउँदै हुनुहुन्छ परमेश्वरले त्यति धेरै प्रेम गर्नुहुन्छ। जब हामी फर्केर आउँछौँ, जुन जति पहिले गर्नुहुन्थ्यो त्यो भन्दा नि बढ्ता प्रेम गर्नुहुन्छ। यानि कि तपाईँ र मेरो जीवनमा फेरि पनि आशिषको हामी तपाईँ र म आशिषको कारण बन्न सक्छौँ। हुन्छ, म परमेश्वरको वचन यतिमा राख्दै फेरि सबैलाई जय मसीह भन्न चाहन्छु। यो समयमा